नमस्कार। दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा स्वागत छ। साथमा छु म निर्मला ठकुराठी। आज मिति 2079 साल फागुन महिनाको 8 गते सोमबार, तदनुसार 20 फेब्रुअरी सन् 2023 नेपाल सम्वत 1143। राष्ट्रपतिको निर्वाचन नजिकिएसँगै राष्ट्रपतिको निर्वाचनबारे सत्ता साझेदार तथा प्रमुख प्रतिपक्षी दलबीच भइरहेका कसरतबारेका प्रसंगलाई आजका अधिकांश पत्र पत्रिकाले प्राथमिकताका साथ समाचार बनाएका छन्। गोरखापत्रले बृहत्तर राष्ट्रिय सहमति आवश्यक शीर्षकमा मुख्य समाचार छापेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बृहत्तर राष्ट्रिय सहमति आजको ऐतिहासिक आवश्यकता भएको बताउनु भएको छ। 73औं प्रजातन्त्र मूल समारोह समितिद्वारा हिजो आयोजित प्रजातन्त्र दिवस समारोहलाई सम्बोधन गर्नुहुँदै वहाँले बदलिएको राजनैतिक व्यवस्था अनुरूप जनताको अवस्था बदल्न सरकार क्रियाशील रहेको बताउनुभयो। वहाँले भन्नुभयो, राजनीति र अर्थतन्त्रले संकटपूर्ण परिस्थितिको सामना गरिरहेको पृष्ठभूमिमा गठन भएको सरकारले राष्ट्रिय सहमति सहित सामाजिक न्याय, सुशासन र समृद्धिको प्राथमिकता निर्धारण गर्दै जनताको अवस्था बदल्न, सुशासन प्रत्याभूत गर्न, अर्थतन्त्रका चुनौतीको सम्बोधन गर्दै समृद्धिलाई संस्थागत गर्न, मुलुकमा दिगो शान्ति स्थापना गर्न र सन्तुलित कूटनीतिक सम्बन्ध स्थापित गर्न सरकार दृढ़ छ। 73 वर्ष अगाडि प्रजातान्त्रिक अधिकारका निम्ति जीवन मरणको संघर्ष मार्फत जहानिया निरंकुश व्यवस्थामाथि विजय हासिल गरी प्रजातान्त्रिक अधिकार, गणतान्त्रिक व्यवस्था र राष्ट्रियताको रक्षाका निम्ति आफ्नो जीवनको बलिदान गर्नुहुने शहीदप्रति वहाँले श्रद्धाञ्जली व्यक्त गर्नुभयो। प्रजातन्त्र स्थापना गर्ने नेपाली जनताको बलिदानीपूर्ण संघर्षदेखि वर्तमानसम्म देशमा निकै ठूला क्रान्ति, आन्दोलन र संघर्षहरू भएको स्मरण गर्नुभयो। लोकतन्त्रमा मात्रै प्रेस स्वतन्त्रता उपशीर्षकमा गोरखापत्र अगाडि लेख्छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले लोकतान्त्रिक शासन प्रणालीमा मात्र प्रेस स्वतन्त्रता सम्भव रहेको बताउनु भएको छ। राष्ट्रिय समाचार समिति राससको 62औं वार्षिकोत्सव समारोहलाई हिजो सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले संचार जगत पनि लोकतान्त्रिक प्रणालीको पक्षमा उभिनुपर्ने बताउनुभयो। वर्तमान सरकार नागरिकको विचार अभिव्यक्तिको अधिकारको सम्मान गर्दै पूर्ण प्रेस स्वतन्त्रताको पक्षमा दृढ़ रहेको पनि वहाँले त्यस अवसरमा बताउनुभयो। बृहत्तर राष्ट्रिय सहमति आवश्यक गोरखापत्रले मुख्य समाचार बनाएको छ। गोरखापत्रले नै अग्रपृष्ठमा राष्ट्रपतिमा कांग्रेसले माग्यो सहयोग शीर्षकमा समाचार छापेको छ। प्रमुख सत्ता साझेदार दलका शीर्ष नेताबीच राष्ट्रपतिको निर्वाचनबारे छलफल चलिरहँदा नेपाली कांग्रेसले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड समक्ष सहयोगका लागि औपचारिक रूपमै प्रस्ताव गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो राति प्रधानमन्त्री प्रचण्डलाई भेट्न पुग्नु भएका कांग्रेस सभापति देउबा सहित शीर्ष नेताहरूले राष्ट्रपति पदमा आफ्ना उम्मेद्वारलाई सहयोग गर्न आग्रह गर्नु भएको हो। प्रधानमन्त्रीलाई भेट्न सभापति देउबासँगै वरिष्ठ नेता रामचन्द्र पौडेल, महामन्त्री गगन कुमार थापा र पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौला बालुवाटार पुग्नु भएको थियो। महामन्त्री थापाले प्रधानमन्त्री प्रचण्डसँग राष्ट्रपति पदको निर्वाचन र समसामयिक राजनैतिक विषयमा छलफल भएको बताउनुभयो। प्रधानमन्त्री एवं नेपाल कम्युनिष्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र नेपाल कम्युनिष्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच राष्ट्रपति पदको निर्वाचनका सन्दर्भमा सरकार गठन लगत्तैदेखि पटक पटक छलफल भइसकेको छ। वहाँहरूबीच सहमति कायम गर्ने गरी छलफल चलिरहँदा प्रमुख प्रतिपक्षी दल कांग्रेसले पनि राष्ट्रपति पदका लागि आफ्ना उम्मेद्वारलाई सहयोग गरिदिन प्रधानमन्त्री प्रचण्डसँग आग्रह गरेको हो। राष्ट्रपतिमा कांग्रेसले माग्यो सहयोग गोरखापत्रले अग्रपृष्ठमा प्राथमिकताका साथ समाचार बनाएको छ। ओलीले नेपाललाई अघि सारे के गर्ने, कांग्रेस माओवादी सशंकित कान्तिपुरको मुख्य समाचारको शीर्षक हो यो। राष्ट्रपति निर्वाचन नजिकिँदा एमालेसँग असमझदारी बढ़ेपछि प्रधानमन्त्री पुष्पकमल दाहालले कांग्रेससँग औपचारिक छलफल अघि बढ़ाएका छन्। आइतबार राति बालुवाटारमा भएको छलफलमा कांग्रेसले राष्ट्रपति निर्वाचनमा आफ्नो उम्मेद्वारलाई समर्थन गर्न माओवादीसँग औपचारिक रूपमै प्रस्ताव राखेको छ। दाहालले सावधानीपूर्वक समर्थन
गर्नु भएको छ। प्रधानमन्त्री दाहाललाई भेट्न कांग्रेस सभापति शेरबहादुर देउबा, वरिष्ठ नेता रामचन्द्र पौडेल, कृष्ण सिटौला, उपसभापति द्वय पूर्णबहादुर खड्का र धनराज गुरूङ तथा महामन्त्री गगन थापा बालुवाटार पुग्नु भएको थियो। उहाँहरूबीच पुरानै गठबन्धन ब्युत्याउने विषयमा प्रारम्भिक छलफल भएको नेताहरूले बताएका छन्। ओलीले एमालेबाटै उम्मेद्वार अघि सारे प्रधानमन्त्री दाहालले पार्टीबाटै औपचारिक निर्णय गरेर कांग्रेस उम्मेद्वारलाई सघाउने वचन दिनु भएको छ। तर गठबन्धन जगाउन ओली आफैले एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई राष्ट्रपतिमा अघि सार्न सक्ने संकेत आफूले पाएको दाहालले कांग्रेस नेताहरूलाई सुनाउनु भएको छ। माओवादीले माधव नेपाललाई अघि सार्दैन, तर ओलीले त्यस्तो गरिदिनुभयो भने के गर्ने भन्ने चासो प्रचण्डजीको छ। कांग्रेसका एक नेताले भन्नुभयो, त्यस्तो अवस्थामा माओवादीले कांग्रेसलाई समर्थन गर्न नसक्ने र कांग्रेसले पनि माधवजीलाई समर्थन गर्नुपर्ने अवस्था आउला कि भन्ने एउटा शंका छ। ओलीले नेपाललाई अघि सारे के गर्ने? कांग्रेस माओवादी सशंकित। कान्तिपुरको मुख्य समाचारको शीर्षक हो यो। यसै प्रसंगलाई दाहाल रणनीतिले तनावमा ओली शीर्षकमा नागरिकले मुख्य समाचार बनाएको छ। राष्ट्रपति बन्न ठाकुर पनि सक्रिय उपशीर्षक दिँदै नागरिक अगाडि लेख्छ। सत्तारूढ़ गठबन्धनका प्रमुख दुई दल नेकपा एमाले र माओवादी केन्द्र बीच नयाँ राष्ट्रपतिको उम्मेद्वारलाई लिएर चिसोपना बढ़दै गएका बेला लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका अध्यक्ष महन्त ठाकुरले राष्ट्रपतिको उम्मेद्वार बन्न सक्रियता बढ़ाउनु भएको छ। दुई दलको विवाद बीच आफू राष्ट्रपति बन्न सक्ने सम्भावना रहेको औल्याउँदै उहाँले राजनीतिक भेटघाटलाई तीव्रता दिनुभएको हो। राष्ट्रपति बन्न ठाकुर पनि सक्रिय। नागरिकको अग्रपृष्ठमा खबर छ। यसै गरी जसपाले माग्यो उपराष्ट्रपति उपशीर्षकमा नागरिक पुनः अगाडि लेख्छ। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले राष्ट्रपति पदमा चासो देखाउनु भएको छ। पछिल्लो समय उपराष्ट्रपति पदमा चासो देखाउनु भएको छ। पछिल्लो समय यादवले कांग्रेस एमाले माओवादी केन्द्र लगायत प्रमुख दलका शीर्ष नेताहरूसँग त्यसबारे छलफल पनि गर्नु भएको छ। यसै गरी उहाँले कांग्रेस नेता रामचन्द्र पौडेलसँग पनि भेटघाट गर्नु भएको छ। जसपा कार्यकारिणी समितिका सदस्य तथा केन्द्रीय कार्यालय प्रमुख प्रकाश अधिकारीले राष्ट्रपति वा उपराष्ट्रपति मध्ये एक पद जसपाले पाउनुपर्छ भन्ने पार्टीको लाइन रहेको बताउनुभयो। जसपाले माग्यो उपराष्ट्रपति नागरिकको अग्र पृष्ठको खबर हो। कांग्रेसलाई सघाउने दाहाल आश्वासन नागरिककै अग्र पृष्ठमा खबर रहेको छ। नजिकिँदै पुरानै गठबन्धन दल शीर्षक दिँदै नयाँ पत्रिकाले अग्र पृष्ठमा प्राथमिकताका साथ समाचार छापेको छ। सुझाव दिन कार्यदल शीर्षकमा गोर्खापत्रको अग्रपृष्ठमा समाचार छ। मुलुकको पूर्वाधार विकासको विद्यमान प्रणालीका विभिन्न पक्षको पुनर्संरचना तथा आवश्यक सुधार गर्ने उद्देश्य सहित भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले पूर्वाधार विकास प्रणाली सुधार सुझाव कार्यदल गठन गरेको छ। मुलुकको भौतिक पूर्वाधार विकासको अल्पकालीन तथा दीर्घकालीन मार्गचित्र तयार पार्न स्पष्ट योजना सहितको सुझाव दिन गठन गरिएको सो कार्यदलले 6 महिनाभित्र सरकारलाई सुझाव पेश गर्नेछ। पूर्वाधार र प्रशासनिक विज्ञहरू सम्मिलित सो कार्यदलको संयोजकमा पूर्वाधार विज्ञ प्राध्यापक डाक्टर सूर्यराज आचार्य रहनु भएको छ। कार्यदलमा सुनिल बाबु श्रेष्ठ, रामेश्वर खनाल, अरूण ध्वज अधिकारी, कोमल राज पाण्डे, राजेन्द्र राज शर्मा, वीरेन्द्र पाण्डे र रोजी प्रधानाङ्ग सदस्य रहनु भएको छ। त्यसै गरी भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय योजना महाशाखा प्रमुख शिव नेपाल कार्यदलको सदस्य सचिव हुनुहुन्छ। मुलुकको आर्थिक सामाजिक रूपान्तरणमा भौतिक पूर्वाधार क्षेत्रको भूमिका तथा यस सम्बन्धी नीति योजना र व्यवस्थापनका मुद्दालाई पुनः परिभाषित गर्दै सुझाव पेश गरिने कार्यदलका संयोजक आचार्यले जानकारी दिनुभयो। सुझाव दिन कार्यदल गठन गोर्खापत्रको अग्र पृष्ठको समाचार हो यो। कार्यपालिका र व्यवस्थापिकामाथि न्यायपालिकाको हस्तक्षेप सोचे जस्तो काम गर्न सकिएन सभामुखको भनाईलाई नेपाल समाचार पत्रले अग्रपृष्ठमा प्राथमिकताका साथ समावेश गरेको छ। सभामुख देवराज घिमिरेले न्यायालयका कारण कार्यपालिका र व्यवस्थापिकाले सोचे जस्तो काम गर्न नसकेको बताउनु भएको छ। हिजो राजधानीमा आयोजित एक कार्यक्रममा उहाँले न्यायपालिकाले कार्यपालिका र व्यवस्थापिकामाथि बेला बेलामा हस्तक्षेप गरेका कारण यस्तो अवस्था आएको बताउनु भएको हो।
सभामुख घिमिरेले कतिपय कुराहरू न्यायपालिकामा गएर पनि काममा अवरोध खड़ा गर्ने गरेको बताउँदै वहाँले कार्यपालिका र व्यवस्थापिका बीचमा समन्वय हुन नसकेको बताउनुभयो। कार्यपालिका र व्यवस्थापिकामाथि न्यायपालिकाको हस्तक्षेप सोचे जस्तो काम गर्न सकिएन। सभामुखको भनाईलाई नेपाल समाचार पत्रले अग्र पृष्ठमा समाचार बनाएको छ। अख्तियारको सक्रियता बढ़ेसँगै 7 महिनामा 10,000 उजुरी, 1 महिनामै 80 जना विरूद्ध भ्रष्टाचार मुद्दा दायर, राजधानीले अग्रपृष्ठमा समाचार छापेको छ। अख्तियार दुरूपयोग अनुसन्धान आयोगको सक्रियता बढ़ेसँगै विगत 7 महिनाको अवधिमा विभिन्न निकायमा भएका भ्रष्टाचार विरूद्ध 10,000 बढ़ी उजुरी परेको छ। चालू आर्थिक वर्ष 2079-80 को साउनदेखि फागुनको पहिलो सातासम्म 10,022 वटा उजुरी परेको अख्तियारले जनाएको छ। अख्तियारका अनुसार गत माघ महिनामा मात्रै अख्तियारमा भ्रष्टाचार विरूद्धका 1,532 वटा उजुरी परेको छ। त्यस्तै पुष महिनामा 1,332 वटा उजुरी परेको छ भने फागुनको हालसम्मको अवधिमा 351 वटा उजुरी परेको छ। अख्तियारको सक्रियता बढ़ेसँगै 7 महिनामा 10,000 उजुरी, 1 महिनामै 80 जना विरूद्ध भ्रष्टाचार मुद्दा दायर, राजधानीको मुख्य समाचारको शीर्षक हो यो। राष्ट्रपतिद्वारा निर्वाचन जरिवाना माफी, 1.25 लाख उम्मेद्वार कसुरदार शीर्षकमा कान्तिपुरको अग्रपृष्ठमा खबर रहेको छ। राष्ट्रपति कार्यालयका सहायक प्रवक्ता लीलाकान्त पौडेलले शुक्रबार फागुन 5 साँझ सार्वजनिक गर्नुभएको विज्ञप्तिले भन्छ 2079 वैशाख 30 गते सम्पन्न स्थानीय तह निर्वाचनका उम्मेद्वारलाई निर्वाचन आयोगले तोकेको जरिवाना रकम फागुन 4 को मन्त्री परिषद बैठकबाट भएको सिफारिशका आधारमा राष्ट्रपतिबाट मिनाहा भएको छ। आयोगले स्थानीय तह निर्वाचनमा भएको खर्चको विवरण नबुझाउने र आयोगले तोकेको सीमाभन्दा बढ़ी रकम खर्च गर्ने 1,23,624 उम्मेद्वारलाई गत भदौ 31 मा जरिवाना तिराउने निर्णय गरेको थियो। आयोगले निर्वाचन खर्चको सीमा अनुसार उम्मेद्वारलाई 1,50,000 देखि 7,50,000 रूपियाँसम्म जरिवाना तोकेको थियो। आयोगले म्यादभित्रै जरिवाना रकम नबुझाउने उम्मेद्वारलाई अयोग्य ठहर्याउने र केही गरी निर्वाचित भइसकेको भए पनि पदमा कायम नरहने निर्णय गरेको थियो। आयोगले निर्वाचन कानून उल्लंघन गरेको भन्दै कसुरदार ठहर्याएर तोकेको जरिवाना रकम एकैपटक माफी गर्ने निर्णय मन्त्री परिषदले बिहीबार गरेको थियो। त्यसैको सिफारिशका आधारमा राष्ट्रपति विद्यादेवी भण्डारीले शुक्रबार माफी दिनुभएको हो। राष्ट्रपतिद्वारा निर्वाचन जरिवाना माफी, 1.25 लाख उम्मेद्वार कसुरदार, कान्तिपुरको अग्रपृष्ठको समाचार हो यो। नेपाल भारत विद्युत व्यापार गर्न थप 2 प्रसारण लाइन बन्ने शीर्षकमा समाचार छापेको छ। आजको अन्नपूर्णले नेपाल र भारतबीच विद्युत आयात निर्यातका लागि रणनीतिक महत्वका थप 2 अन्तर्देशीय प्रसारण लाइन 5 वर्षभित्र बनाइने भएको छ। 2 देशका ऊर्जा सचिव स्तरीय बैठकमा यी प्रसारण लाइन तोकिएकै अवधिमा पूरा गर्ने सहमति जुटेको ऊर्जा सचिव दिनेश घिमिरेले बताउनुभयो। जसमध्ये पूर्वमा इनरुवा पूर्णिया र पश्चिममा लम्की बरेली 400 केभी क्षमताका आयोजना रहेका छन्। इनरुवा पूर्णिया सन् 2027-28 र लम्की बरेली 2028-29 सम्म बनाइसक्ने सहमति भएको छ। यो पटकको सबैभन्दा ठूलो र नेपालले चाहेको निर्णय पनि यही 2 प्रसारण लाइन हुन्। आन्तरिक विद्युत प्रसार तथा भारतमा बिजुली आयात निर्यात गर्न यी प्रसारण लाइन महत्वपूर्ण छन्। सचिव घिमिरेले भन्नुभयो यी प्रसारण लाइन बुटवल गोरखपुरको मोडालिटीमा बनाउने सम्बन्धमा भारत सकारात्मक देखिएको छ। भारतले सरकारसँगको छलफलपछि अघि बढ़ने भनेको छ। हामीले पनि मन्त्री परिषदबाट लगानी स्वीकृत गराउनुपर्ने हुन्छ, सचिव घिमिरेले भन्नुभयो। नेपाल भारत विद्युत व्यापार गर्न थप 2 प्रसारण लाइन बन्ने अन्नपूर्णको अग्रपृष्ठको समाचार हो यो। रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ कार्यक्रम अखबार। अब केही बेर विज्ञापन र सन्देश।
सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो? छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन। अलि पछि गर्छु ल्यान्डलाइनबाट। ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउ न। अनि सर, मेरो त प्रिपेड नम्बर हो नि। अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न। नेपाल टेलिकम, राष्ट्रको संचार। अब पत्र पत्रिकाले छापेका बाँकी प्रसंग छोटकरीमा विपन्न वर्ग कर्जा 4.25 अर्ब घट्यो। कान्तिपुरको अर्थपृष्ठको समाचार हो यो। गत आर्थिक वर्षको पहिलो 6 महिनाको तुलनामा चालू आर्थिक वर्षको सोही अवधिमा विपन्न वर्ग कर्जा करिब 4.25 अर्ब रूपियाँ घटेको छ। यस अवधिमा बैंक तथा वित्तीय संस्थाको कुल कर्जा 1.5 खर्ब रूपियाँले बढ़ेको छ। कुल कर्जा बढ़िरहेको समयमा विपन्न वर्ग कर्जा घट्नुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। गत पुससम्म विपन्न वर्ग क्षेत्रमा बैंक तथा वित्तीय संस्थाको कुल लगानी 3 खर्ब 31 अर्ब रूपियाँ रहेको राष्ट्र बैंकको तथ्याङ्क छ। गत आर्थिक वर्षको सोही अवधिको तुलनामा यो 1.2% कम हो। 2078 पुससम्म विपन्न वर्गमा बैंक तथा वित्तीय संस्थाको कुल लगानी 3 खर्ब 43 अर्ब रूपियाँ थियो। गत आर्थिक वर्षको पुससम्म विपन्न वर्ग क्षेत्र कर्जा 17% बढ़ेको थियो। विपन्न वर्ग कर्जा 4.25 अर्ब घट्यो। कान्तिपुरको अर्थपृष्ठको समाचार हो यो। विदेशका श्रमिक पनि सामाजिक सुरक्षामा श्रम स्वीकृति दिँदा नै कोषमा आबद्ध गराइने कारोबारले मुख्य समाचार बनाएको छ। सरकारले आगामी चैत्रदेखि वैदेशिक रोजगारीमा रहेका युवालाई पनि योगदानमा आधारित सामाजिक सुरक्षा योजनामा आबद्ध गराउने भएको छ। सामाजिक सुरक्षा कोषले वैदेशिक रोजगारीमा जाने तयारीमा रहेका र विदेशमा रहेका श्रमिकलाई योजनामा आबद्ध गराउने काम अन्तिम चरणमा पुर्याएको छ। कोषका सहप्रवक्ता रोहित रेग्मीले कोषको सफ्टवेयर प्रणालीलाई वैदेशिक रोजगार विभागको वैदेशिक रोजगार सूचना व्यवस्थापन प्रणाली फेमिससँग आबद्धता गराउने काम अन्तिम चरणमा पुगेको जानकारी दिनुभयो। चैत्र 1 गतेबाट विदेश जान नयाँ श्रम स्वीकृति लिने र विदेशमा कार्यरत तथा स्वरोजगारलाई आबद्ध गराउने योजना सहित काम भइरहेको छ। विदेशका श्रमिक पनि सामाजिक सुरक्षामा श्रम स्वीकृति दिँदा नै कोषमा आबद्ध गराइने कारोबारको मुख्य समाचार हो यो। टेलिकमका सेवा सुधार्न व्यवस्थापनलाई अल्टिमेटम अन्नपूर्णको अर्थपृष्ठमा समाचार छ। नेपाल टेलिकमका सेवाहरूमा बारम्बार समस्या देखिएपछि कर्मचारी युनियनहरूले तत्काल सुधार गर्न नेतृत्वलाई अल्टिमेटम दिएका छन्। 1 महिनामै 3 पटक पोस्टपेड मोबाइलमा समस्या आएपछि उनीहरूले व्यवस्थापनलाई चेतावनी दिएका हुन्। टेलिकमले माघ 3 गते आएको समस्यामा विज्ञप्ति जारी गरी प्राविधिक समस्याका कारण ग्राहकमा पर्न गएको असुविधाप्रति क्षमा मागेको थियो। पछिल्लो समयमा फागुन 3 र 4 गते पनि यस्तै समस्या आएको थियो। टेलिकमका सेवा सुधार्न व्यवस्थापनलाई अल्टिमेटम अन्नपूर्णले अर्थपृष्ठमा समाचार छापेको छ। कन्काई पुल 11 वर्षदेखि अलपत्र, 5 पटक म्याद थप्दा समेत निर्माण सकिएन, अझै 40% काम बाँकी। शीर्षक र उपशीर्षकमा नयाँ पत्रिकाको भित्री पृष्ठमा खबर छ। 4 वर्षमा सम्पन्न गर्ने गरी हुलाकी राजमार्ग अन्तर्गत कन्काई माई नदीको पुल निर्माणका लागि ठेक्का लागेको 11 वर्ष बित्यो। यतिका वर्षमा जम्मा 60% काम सम्पन्न भएको छ। वर्षौंदेखि अलपत्र पुल सम्पन्न गर्न भन्दै सरकारले 5 पटकसम्म म्याद थपिसकेको छ। तैपनि पुल सम्पन्न नहुँदा स्थानीय निराश हुँदै आएका छन्। कन्काई पुल 11 वर्षदेखि अलपत्र, 5 पटक म्याद थप्दा समेत निर्माण सकिएन, अझै 40% काम बाँकी। नयाँ पत्रिकाको भित्री पृष्ठमा समाचार छ। म्यानमारमा फँसे करिब 100 नेपाली कामदार, नयाँ पत्रिकाको अग्रपृष्ठमा समाचार छ। आकर्षक तलब र सुविधाको प्रलोभनमा म्यानमार पुर्याइएका करिब 100 नेपाली कामदारले अवैध काम गर्न बाध्य पारेको भन्दै उद्धारका लागि याचना गरेका छन्। सामाजिक सञ्जालको माध्यमबाट आश्वस्त पारेर लगिएका उनीहरूलाई कम्पनीले अनलाइन जुवा खेलाउन, कल सेन्टरमा फ्रड गर्न र क्रिप्टो करेन्सीमा ठगी गर्न लगाउने जस्ता अवैध काममा लगाएको
पीड़ितको गुनासो छ दैनिक 12-13 घण्टा काममा लगाएर पारिश्रमिक समेत नदिएको कम्पनीले राहदानी पनि जफत गरेको भन्दै कामदारले म्यानमार स्थित नेपाली दूतावाससँग गुहार मागेका छन्। केन प्रदेश स्थित म्याउडी भन्ने स्थानबाट नेपाली कामदारले उद्धार गरिदिन सम्पर्क गरेको म्यानमार स्थित नेपाली दूतावासकी नियोग उपप्रमुख गंगा सुन्दासले बताउनुभयो। म्यानमारमा फँसे करिब 100 नेपाली कामदार। नयाँ पत्रिकाको अग्रपृष्ठको समाचार हो यो। सन् 2022 तापक्रमको अभिलेख राख्न थाले यताको 5औं तातो वर्ष। नयाँ पत्रिकाको भित्री विश्व पृष्ठमा समाचार छ। अमेरिकी अन्तरिक्ष निकाय नासाले सन् 2022 पृथ्वीको सतहको औसत तापक्रमका दृष्टिमा 5औं तातो वर्ष थियो। तापक्रमको रेकर्ड राख्न थालिएको सन् 1880 यता गत 9 वर्ष सबैभन्दा तातो रह्यो। पृथ्वीको तापक्रम वृद्धिको प्रवृत्तिलाई निरन्तरता दिँदै सन् 2022 को विश्वव्यापी तापमान 19औं शताब्दीको औसत भन्दा 1.6 डिग्री फरेनहाइट वा 0.89 डिग्री सेल्सियस भन्दा बढ़ी रहेको अध्ययनले जनाएको छ। तापमानको यो प्रवृत्ति डरलाग्दो छ। नासाका प्रशासक विल नेल्सनले भन्नुभयो। बढ़दो तापमानले पहिलेबाटै छाप छोडिरहेका छन्। डढेलो तीव्र रूपमा बढ़िरहेको छ। आँधी बेहेरीहरू पहिले भन्दा बलिया हुँदैछन्। खडेरीको विनाश लीला बढ़िरहेको छ भने समूह सतह बढ़िरहेका छन्। यसबीच नासाले जलवायु परिवर्तनलाई सम्बोधन गर्न प्रतिबद्धतालाई घनीभूत बनाउँदैछ। नेल्सनले भन्नुभयो। सन् 2022 तापक्रमको अभिलेख राख्न थाले यताको 5औं तातो वर्ष। नयाँ पत्रिकाको विश्व पृष्ठमा समाचार रहेको छ। अब कार्यक्रम अखबारमा सम्पादकीय जलवायु परिवर्तनको प्रभाव शीर्षकमा गोरखापत्रले सम्पादकीय बनाएको छ। प्राकृतिक नियम अनुसार संसार चल्ने पनि आफ्नै खालको नियमित चक्र हुन्छ। प्रकृतिको त्यसै वृहत चक्रभित्र मौसमको पनि आफ्नै नियमित चक्र हुन्छ। यस्तो नियमित चक्रमा कहीं कतै खलल पर्न गएमा अप्ठ्यारो स्थिति देखिन सक्छ। समय चक्र अनुसार वसन्त, ग्रीष्म, वर्षा, हिउँद जस्ता ऋतुको प्रभाव देखिन थाल्छ। यसै अनुरूप कृषि उत्पादन लगायत सबै मानवीय गतिविधि निर्धारित हुन्छन् र मानव लगायत सबै जीव जन्तुको जीवनयापन भइरहेको अवस्था हो। विगत केही 100 वर्ष यतादेखि मानवको औद्योगिक विकास प्रतिको मोह निरन्तर बढ़दै गयो। प्राकृतिक स्रोतमाथिको दोहन व्यापक हुन थाल्यो। जैविक ऊर्जामा निर्भरता बढ़्यो भने वन जंगल फडानी व्यापक हुन थाल्यो। प्राकृतिक दोहन अति गरेर भौतिक विकासको चरम महत्वाकांक्षा लिँदा मानव भविष्य नै संकटमा पर्न थालेको छ। जलवायु संकटको प्रभाव गहिरिँदैछ। जलवायु परिवर्तनको प्रभाव गोरखापत्रले सम्पादकीय बनाएको छ। हिउँदे वर्षाका हिमाली संकेत शीर्षकमा नागरिकले सम्पादकीय बनाएको छ भने घट्दो वैदेशिक लगानीले देखाएको देशको हाल शीर्षकमा कान्तिपुरले सम्पादकीय छापेको छ। यो सँगै कार्यक्रम अखबारको निर्धारित समय सकियो। प्रविधिमा राजु थापालाई धन्यवाद। यसपछि कार्यक्रम अन्तर संवाद सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।